एक आमाले 20 वर्ष लगाएर सज्जन बनाएको छोरालाई एक महिलाले 20 मिनटमा पागल बनाउन सक्छ। रिस भनेको छोटो समयको पागलपन नै हो। र मित्रहरू, के तपाईलाई एउटा कुरा थाहा छ? ज्ञान कहिले पनि ज्ञान हुन सक्दैन यदि त्यसलाई किताबबाट मात्र सपटी लिएको हो भने। चित्र भनेको शब्द बिनाको कविता हो। कुनै पनि कुरा सबै दिशाबाट उत्तिकै सुन्दर देखिँदैन र मान्छे पनि स्वतन्त्र त्यही व्यक्ति हुन्छ जसले आफैले आफैलाई अधीनमा राख्न सक्दछ। जीवनको सबसे ठुलो सिकाइ यो हो कि कहिलेकाहीँ मूर्ख पनि सही हुन सक्छन्। ठुलो रुखलाई नै हावाले धेरै धक्का दिन्छ, अग्लो टावर नै भयङ्कर आवाजमा ढल्ने सम्भावना हुन्छ, अग्ला पहाडलाई नै चट्याङले निशाना बनाउँछ। आफ्नो गम्भीर योजनाहरूमा अलिकति मूर्खता पनि मिसाउनुहोस्, आखिर यिनीहरूले पनि त यात्रालाई सुन्दर बनाउँछन्। ब्याङ्क भनेको यस्तो ठाउँ हो जसले तपाईँलाई सफा मौसममा छाता राख्न दिन्छ अनि वर्षा हुँदा फिर्ता माग्दछ। जित्ने इच्छा, सफलताको भोग र आफ्नो लक्ष्यमा पुग्ने उत्कृष्ट चाहनाले नै मान्छेलाई महानतातर्फ लैजान्छन्। लक्ष्य प्राप्त हुँदैन जस्तो लाग्छ भने लक्ष्य बदल्ने काम नगर्नुहोस्, आफ्नो कार्यशैली बदल्ने गर्नुहोस्। आफूलाई के थाहा छ र के थाहा छैन भनेर थाहा हुनु नै सर्वश्रेष्ठ ज्ञान हो। कुनै कुरा ठिक छ भनेर जान्दा जान्दै पनि त्यसलाई अप्नाउन नसक्नु नामर्दपन हो। र मित्रहरू, के तपाईँलाई एउटा कुरा थाहा छ? स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो, सन्तुष्टि सबैभन्दा ठुलो धन हो र इमान्दारी सबैभन्दा ठुलो सम्बन्ध हो। म कहिले पनि के गरेर सक्यो भनेर हेर्दिनँ, म त अब के गर्न बाँकी छ भन्नेतर्फ मात्र सधैँ ध्यान केन्द्रित गर्दछु। घृणाले कहिले पनि घृणाको अन्त्य गर्दैन, केवल प्रेमले मात्र यसको अन्त्य गर्न सक्छ। आफै भित्रको अन्धकारलाई चिन्न सक्नेले नै अरू भित्रको अन्धकार हटाउन सहयोग गर्न सक्छ। अरूमा रहेको जुन खराबीले हामीलाई सताउँछ नि, त्यसले हामीलाई आफ्नै बारेमा बुझ्न सघाउ पुर्याउँछ। यदि कसैले तपाईँलाई बुझ्न सक्दैन भने बिस्तारै उसले तपाईँलाई मूर्ख सोच्न थाल्दछ। यदि कसैले तपाईँलाई मन पराएन भने कहिले पनि चिन्ता नलिनुहोस् है मित्र, किनकि यहाँ राम्रो किताब र राम्रो मान्छेहरू नि जो कहिले बुझ्न सक्दैनन्। मैले काम गरे नाम अरूको चल्यो भनेर कहिले पनि नसोच्नुहोस्, किनकि यहाँ हुन्छ नै यस्तै। यो एउटा कलियुग हो, यहाँ घडी एउटालाई दिएर समय अर्कोलाई दिने चलन छ। त्यसैले एकदम होसियार भएर आफ्नो सम्बन्ध निभाउने गर्नुहोस्। भिडियोको अन्त्यमा म यति भन्न चाहन्छु, तपाईँ हामीसँग भएको सबैभन्दा थोरै सम्पत्ति भनेको हाम्रो समय हो। त्यसैले आफ्नो समयको सदुपयोग राम्रोसँगले गर्नुहोस्, जसले गर्दा भविष्यमा पश्चाताप नाम गरेको चिज नरहोस्। मित्रहरू, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो भन्नुहोला र अब अर्को कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै भिडियोहरू हेर्नको लागि नेपाली मोटिभेसन युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।